मिन राशिको भदौको समग्र जीवन हेरौँ भदौको राशिफल हेरौँ सूर्य बुध छैठौँ भावमा शुक्र पाँचौँ मङ्गल सातौँ अब सूर्य भनेको ताप ग्रह हो यो चाहिँ छैठौँ ऋण शत्रुको भावमा बस्ने बित्तिकै यसले के गर्छ रोग ऋण शत्रुलाई किक आउट गर्छ सो रोग ऋण शत्रुलाई जलाइदिन्छ रिपु रिपुध्वंसकृत भास्करो यस्य षष्ठे यस्य जसको षष्ठे छैठौँ भावमा भास्कर सूर्य बसेको छ रिपु रिपुध्वंसकृत शत्रुलाई खत्तम पारिदिन्छ सो मीन राशिको लागि सूर्य त धेरै सपोर्टिभ भयो अब बुध छैठौँमा अवस्था के हुन्छ छैठौँ भावको बु बुध त्यसै पनि कन्या राशिमा उच्च हुन्छ विरोधो जनानाम निरोधो रिपुणाम है तपाईँले शत्रुहरूलाई चाहिँ परास्त गर्न सक्नुहुन्छ तर आफ्नैले विरोध गर्न सक्छन् अलिकति आफ्नाबाट जोगिनु होला तर शत्रुले केही गर्न सक्दैनन् शत्रुलाई तपाईँले ठाउँमा ल्याउन सक्नुहुन्छ आफ्नासँग जोगिनुहोस् बुध छैठौँमा त्यही खालको फल हुन्छ मङ्गल सातौँ सातौँ मङ्गल हो अब रुखो ग्रह सातौँ भावमा बस्यो दुईवटा भावमा विशेष गरी हानि पुर्याउने भयो एउटा तपाईँको चाहिँ जीवनसाथी अर्को चाहिँ व्यावसायिक साथी यी दुईवटा कुरामा ध्यान दिनु पऱ्यो मङ्गल चाहिँ ग्रह हो तपाईँको प्राइभेट पार्ट्समा पनि बस्यो यौन तथा प्रजनन स्वास्थ्यको पनि विशेष ध्यान दिनु पऱ्यो पानी प्रशस्त खानु पर्यो पिसाब पोल्ने अब यौनाङ्गमा चाहिँ त्यो जलनको महसुस हुने यी कुराहरू आउन सके अब शुक्र पाँचौँ पाँचौँ भावको शुक्रलाई चाहिँ अब हुन त कालपुरुष कुण्डलीको हिसाबै गर्ने हो भने सूर्यको घर हो तथापि तपाईँको पाँचौँ घरबाट हामीले प्रेम विद्या त्यसै गरी तपाईँको सन्तान हेर्ने भएको हुँदाखेरि शुक्र सन्तानको कारक पनि हो सो प्रेमको मामलामा सन्तानको मामलामा र अध्ययनको मामलामा शुक्र तपाईँको लागि धेरै हदसम्म सपोर्टिभ छ गुरु गुरुचाण्डालिग मुखमा छ बोलीमा एकदम ध्यान दिनुहोला राहुले बोली बिगार्छ गुरुले सपार्न खोजे पनि अब कालपुरुष कुण्डली अनुसार दोस्रो घर शुक्रको घर हो सो गुरु पनि कमजोर हुन्छ चाण्डाल चाहिँ त्यसमा राहु चाहिँ दोस्रो घरको राहु चाहिँ होइन अलिकति राजयोको वाला पनि भन्छ अथवा बलियो भन्छ नि त त्यसो हुनाले चाहिँ गुरु चान्डालको अलिकति खराब प्रभाव चाहिँ पर्न सक्छ बाँकी सूर्य ठिक छ बुध पनि ठिक छ मङ्गल अलिकति कमजोर भयो शुक्र सपोर्टिभ छ तपाईँले मङ्गलको विशेष ध्यान दिनु पऱ्यो र गुरु चान्डाल शान्तिका लागि केही उपाय गर्नु गर्नुपऱ्यो बाँकी चाहिँ मीन राशि हुनेहरूको लागि चाहिँ समय ठिक छ मीन राशि हुनेहरूको लागि पनि अब त्यो साढे साथीको त आद्य साढे साथी चलिरहेछ सा होइन भनिसकेपछि तपाईँको जन्मकुण्डलीमा शनि शुभ छ सा भने साढे सातीले त्यति खासै खराब प्रभाव दिँदैन शनि कमजोर छ भने चाहिँ अलिकति दुःख सक्छ सो यी कुराहरूलाई ध्यान दिनुहोला समग्रमा राशिफल बाह्रै राशिको लागि भदौ महिनाको राशिफल यही हो अब हामीले एज अ ज्योतिषको रूपमा चाहिँ तपाईँलाई पहिल्यै जानकारी गराइदिएको किनभनेदेखि चाहिँ यो यो ग्रह खराब छ त्यसको लागि उपाय गर्नुभयो भने त्यो ग्रह सपोर्टिभ भयो भने सपोर्टिभ ग्रह त तपाईँलाई अझ अलरेडी पोजिटिभ छ सो यो डर देखाउनको लागि भन्दा पनि तपाईँलाई चाहिँ सा, अलिकति सावधान गराएको मात्र हो आफ्नो कर्म शुभ गर्नुभयो भने खराब ग्रहहरूले पनि शुभ फल दिन सक्छन् भाग्यमा भन्दा कर्ममा बढी विश्वास राख्नुहोला ओम शान्ति